श्री सुस्तानी व्रत कथा। द्वादशो अध्याय, श्री सुस्तानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्म र श्री सुस्तानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज नेत्र भएकी कन्या जन्मिएकी हुनाले हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाकी विधिवत निवारण गराए। उनीहरूले, हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राख्यौँ भने। हिमालय पर्वतले पनि ऋषि र ज्योतिषीहरूलाई मणि माणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए। ऋषि र ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्। सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी ऋषि र ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी हुन्छ जानुहोस् भनी विदा दिए। त्यसपछि ऋषि र ज्योतिषीहरू आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिन परदिन बढ्दै ठुली भइन्। उनी खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल्य अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँलाई योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छिन् र भन्नुभयो। नारद ऋषिले, त्यो धन्दा तपाईँ किन लिनुहुन्छ, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको छु, तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ, श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका सबै कुरा बिन्ती गरे। नारद ऋषिका यी वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी विदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति प्रवृत्ति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनुकाले आफ्नी पुत्री पार्वतीलाई हीरा मोती माणिक्य नाना रत्नले जडी जडाउ गरिकन वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरेर राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता र अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बाल अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेछु, अझ पनि श्री महादेवलाई नदी अरू कसैलाई दिए भने हत्या गरी मर्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्दछन्, तिमीहरूले जसो गर्ने हो गर। सखीहरूले पार्वतीलाई नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइ आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखेनन् र जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रवृत्ति सम्पूर्ण देवता आफ्ना आश्रममा गए।
तहाँ उपरान्त पार्वती नदीको तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवा लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिई। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गर्नुभयो। पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाउँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आइलुकेकी छु। रक्षा गरी मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। पार्वतीका यस्ता वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिए तिमीलाई स्त्री भन्न हुँदैन। फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। त्यसपछि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गरे। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएकोदेखि क्रोधले कहाँ गइथिस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाउँ भनी उहाँलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक नगएकी थिएँ। हिमालय पर्वत यति पार्वतीले भनेको वचन सुनि निवारणका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले भनेको कुरा सम्झि चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउन निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भएँ, वरदान माग। यदि विष्णुले आज्ञा गरेको सुनि पार्वती भन्छन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। श्री स्वस्तानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ, सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने गोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीपुष्प, 7800 कुडका सुपारी, 7800 पान, सबै थोक 108 जात जातका फुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फलफूल, वस्त्र पहिराउनु। धूपदीप, नैवेद्य, कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ दिनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासुच दलेश्वेव मातृकाष्ठ स्थिता स्मृता खड्गम त्रिशूलम चोर्ध्वंच अर्धे च बरमुत्फलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्ण वद्धिका सावा स्वस्तानी जगदीश्वरी। अष्टदल वरिपरि आठ पात भएका कमलमा पातै पछि अष्टमातृका देवी बसेकी खड्ग त्रिशूल बर निलोत्पल हातमा लिएकी चार हात तीन आँखा भएकी नाना अलङ्कार लगाएकी पीत वर्ण सुवर्ण बन्दा भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झेक्नु। त्यसपछि 7800 रोटीमध्ये आठ रोटी, आठ अक्षता, आठ बेलीपुष्प, आठ यज्ञोपवित सूत्र, आठ कोटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगि बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बसी उनै ईश्वरीका महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, श्री महादेव स्वामी पाए भनी वरदान दिनुभयो। यति विश्वम्भर मूर्ति श्री नारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायाम् श्री स्वस्तानी व्रतोपदेशो नाम द्वादशो अध्याय।
श्री सुस्तानी व्रत कथा।